अहिलेको नेपालको राजनीतिमा वामपन्थी शक्तिहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आए। वामपन्थी शक्ति नतातेसम्म 46 सालको आन्दोलन सफल हुन सकेको थिएन। वामपन्थी शक्तिले अग्रता अग्रसरता नलिएसम्म 62 त्रिशतीको जनक्रान्ति सफल हुने बिन्दुमा सकेको थिएन। वामपन्थीहरूले अग्रसरता नलिएसम्म सामन्तवादका विरुद्धमा जनतामा जागरण र चेतना जगाउन सकिएको थिएन। त्यही वामपन्थी शक्तिको रूपमा कम्युनिस्ट पार्टीहरू नेपालको राजनीतिमा जनताको माझमा लोकप्रिय भएर आएको हुनाले जनमत वामपन्थीहरूको पक्षमा छ। वामपन्थी शक्तिहरू र लोकतान्त्रिक शक्तिहरूले पनि हात निभाउ गरेका छन्। जब जब निरङ्कुशताको रूपमा जुदुर भयो त्यहाँ लोकतन्त्रवादी शक्तिहरूसँग हात निभाले। तर विडम्बना के छ भन्दाखेरि वामपन्थीभित्र नै जब अधारवादी प्रवृत्ति हावी भयो भने गर्ने कि निरङ्कुश प्रवृत्ति हावी भयो भने गर्ने कि लोकतान्त्रिक शक्तिभित्र पनि पहिलो त्यो पैदा हुँदोरहेछ अधारवादी प्रवृत्ति। हिटलर थिएन, लोकतन्त्रबाटै आएको थियो, चुनावबाट आएको थियो, प्रधानमन्त्री भएको मान्छे हो, तर विश्वको निम्ति एउटा ठुलो समस्या भइदियो, मानव जातिको निम्ति समस्या भइदियो, विश्वयुद्ध उसैले मचायो र त्यसपछि गएर अन्तमा मर्ने बेलामा आत्महत्या गर्ने बेलामा उसको साथमा कोही पनि भएन। त त्यस्तो हुन्छ, वामपन्थीहरूभित्र पनि त्यस्ता निरङ्कुश प्रवृत्तिका मान्छे हुँदा रहेछन् भन्ने देखिएको छ। त्यस्ता प्रवृत्तिसँग जुझ्ने सिद्धान्तको आवरणमा अपराधले माफी पाउन सक्दैन, त्यो आँखा चिन्न सकिँदैन। गलत भनेको गलत हुन्छ, गलत प्रवृत्तिमा जुझ्नुपर्छ। फेरि सिद्धान्तको नाममा सबै मान्छे खराब हुन्छन् भने ठान थाल्यो भने हामी फेरि अर्को गतिबाट बोल्दैछौँ। कुनै पनि मान्छे कुनै पनि व्यवस्था आफैमा सम्पूर्ण एकदम पर्फेक्ट हुँदैन। कसैका एउटा पाठ राम्रा हुन्छन्, कसैका अर्को पक्ष राम्रा हुन्छन्। जसका जुन राम्रा पक्ष छन् त्यसलाई इतिहासले जसले वर्तमानले उचित मूल्याङ्कन गर्नुपर्दछ, राम्रो गर्नेलाई प्रेरित गर्नुपर्दछ, राम्रो गर्नेलाई उत्साहित गर्नुपर्दछ। यसै सिलसिलामा अहिलेको नेपालको राजनीति वामपन्थीहरूको एक ढङ्गले वर्चस्वबाट आफ्नै कुबुद्धिले गर्दाखेरि, निरङ्कुश प्रवृत्तिले गर्दाखेरि, दक्षिणपन्थी सोचले गर्दाखेरि, दक्षिणपन्थी भाषमा जान थाल्ने विकृतिले गर्दाखेरि स्थितिमा परिवर्तन भएर वामपन्थी शक्ति नै विभाजित हुने स्थिति भयो। र अहिले कस्तो विडम्बना छ भने वामपन्थी कथित वामपन्थी वामपन्थीको अगुवाई गरेको थियो त्यो दक्षिणपन्थी शक्तिसँग आनन्दले एकमा बद्ध हुँदै राष्ट्रिय आत्मसमर्पणको नीति अवलम्बनले हिँड्न खोजिरहेको छ। जबकि हामीलाई जसलाई भन्थ्यौँ गैर वामपन्थी त्यो लोकतान्त्रिक शक्तिले त्यो प्रतिगमनका विरुद्धमा अग्रगमनको पक्षमा अगाडि बढ्ने जमर्को गरे, र अहिले वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको एउटा गठबन्धन क्रियाशील अहिलेसम्म छ। के होला भोलि भने सबैको मनमा चलिरहेछ। तर कसै कसैले कतिपयले तुरुन्तै मत पाउनुपर्छ शर्त राखिरहेका छन्। शर्त कस्तो भन्दाखेरि आग्रहपूर्ण शर्त छ, सभामुखलाई सिद्ध्याउनुपर्छ, महाभियोग लगाएर मुन्ट्याएर निकाल्नुपर्छ, माधव नेपाल सहितको 14 जनालाई सिध्याइदिनुपर्छ, मुन्ट्याएर निकालिदिनुपर्छ। कस्तो अपराधपूर्ण चिन्ता, कस्तो पूर्वाग्रही चिन्ता। अनि यस्ता चिन्तन राख्ने मान्छेहरू पानी मुनि लुकेर बसेका छन् भने पनि सिध्याउँछु भनेर खुलाउँछ। यस्ता खालका तत्त्वहरू नेपाली समाजमा राजनीतिमा कहाँबाट आए, गाँडो भइदिए। यो गाँडोको विरुद्धमा हाते बालो गर्दै अगाडि बढ्न सक्ने हो भने मात्रै नेपालको राजनीति सुरक्षित, नेपाललाई सुरक्षित राख्ने हो भने, नेपालको राजनीतिलाई सही दिशामा लिएर जाने हो भने यो एक सङ्गठनले आफ्नो नेपालले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। र अहिले हामी एकातर्फ देशको हितको रक्षा गर्नुपर्ने कर्तव्यबाट हामी प्रेरित छौँ भने अर्कोतर्फ यो प्रगतिशील गठबन्धनलाई जोगाउनु पर्ने उद्देश्य पनि हामी राखिरहेका छौँ।
त्यसर्थ म यो गठबन्धन जसरी पनि तोड्न खोज्ने तत्त्वलाई हामी पराजित गर्न चाहन्छौँ। एमसिसीको खुलेआम पक्षमा अहिले जाने तत्त्व कौन जनताले चिनिसकेका छन् र त्यसमा यथा स्थितिमा स्वीकार गर्न सकिँदैन भन्ने मान्यता बोक्नेहरू हामी हाम्रो पार्टीले भनिसकेका छ। एक समाजवादीले यथा स्थितिमा एमसिसीलाई हामी पास गर्न सक्दैनौँ। अब के हो एमसिसी कहाँसँग जोडिएको छ? यो इन्डो पेसिफिक रणनीतिको अङ्ग बन्यो भन्ने यो अङ्ग रमायो पनि त्यही वामपन्थी भनिने केपी ओलीको आफ्नै मन्त्री प्रदीप गेवालीले गएर नेपाललाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाउने कागजमा सही गरेर त्यसपछि त्यहाँबाट लेखियो पछिल्लो दुईवटा सदस्यमध्ये नेपाल अनि श्रीलङ्का, श्रीलङ्काको नाम काटियो, नेपालको नाम रह्यो। जब नेपालको जोरदार विरोध हामीले गऱ्यौँ, जोरदार रूपमा विरोध गरिसकेपछि बल्ल अहिले बाइडेनको सरकार, प्रधान राष्ट्रपतिको सरकारले नेपालको नाम काट्न पुगेको छ। नेपाली जनताको सङ्घर्षबाट केपीले त सिद्ध्याइसकेका थिए नेपाललाई इन्डो पेसिफिकको अङ्ग बनाउनको लागि, त्यो मान्छेको दिमागमा अहिले पनि झल्झल्दैछ। केपी आएपछि त सिद्ध्याइदिन्छन्, त्यही बनाइदिन्छन्। त्यसो हुनाले हामी गयौँ भने यो बन्दैन। त्यसो हामी सैन्य सङ्ग्रहमा त रणनीति, सैन्य रणनीतिको अङ्ग बनाउने तपाईँहरूलाई सम्झना होला, बिमस्टेक राष्ट्रहरूको जोइन्ट मिलिट्री एक्सर्साइजमा यहाँ नेपालमा मोदी आएको बेलामा केपी ओलीले नेपाली सेनालाई पनि हामी पठाउँछौँ भनेर वचन दिए। वचन दिइसकेपछि प्रदीप गेवालीले वक्तव्य दिए, जहाँ ठिक्क भयो, पार्टीमा विवाद भयो, हामीले विरोध गऱ्यौँ, पछि बल्ल चिठी पठाएर हामी भाग लिन सक्थ्यौँ। त्यसो हुनाले चाहिँ अहिले कुरा ठुल्ठुलो भयो। त्यसो हुनाले हामी चाहिँ त्यहाँ बसेर कसै कसैलाई लेखे लागेका छ भने त्यही ठाउँमा विरोध गराउँला, त्यही ठाउँमा कराउँला, कोही एमसिसी जिन्दाबाद भन्नुहोला, एमसी कोही एमसिसी मुर्दाबाद भन्नुहोला, हुँदैन। सिधा कुरा के छ भन्दाखेरि एमसिसीको सन्दर्भमा हाम्रो धारणा के हो भने त्यो सम्पूर्ण रूपमा त्यो आर्थिक सहयोगको सम्झौता पाउनुपर्छ, विशुद्ध आर्थिक सहयोगको परियोजना हुनुपर्छ। त्यसमा त्यो नेपाललाई आइपिएसको हिस्सा बनाउने कुनै किसिमको कुरा छ त्यो स्वीकार हुने। नेपाल कुनै पनि ब्लकमा, सैनिक रणनीतिमा या सुरक्षा नीतिको अङ्ग बन्न सक्दैन, र छिमेकीहरूको सुरक्षामा असर पर्ने कुनै पनि काम नेपालको भूमिबाट, नेपालको संलग्नतामा हुन सक्दैन, हामी स्वीकार गर्न सक्दैन। नेपाल स्वतन्त्र संलग्न प्रवासदेखि अवलम्बन गर्दै अगाडि बढ्नेछ। यस अर्थमा नेपालको, नेपालको संविधानको सर्वोच्चता कायम रहनेछ, र नेपालको संविधानमा संविधान प्रतिकूल हुने कुनै पनि एमसिसी प्रावधानको व्याख्या मान्य हुने छैन। यो मान्यताका साथ यदि अमेरिकाले स्वीकार गर्छ भने त्यो हिसाबले चल्छ भने हामी सोच्नकै तयार छौँ। हामी कुनै पनि हिसाबले नेपालको राष्ट्रिय स्वतन्त्रता र क्षेत्रीय अखण्डता आज पुर्याउने नकारात्मक प्रभाव पार्ने, हाम्रो असङ्ग राष्ट्रनीति र वंशीको मान्यताको आधारमा अगाडि बढ्ने, काम गर्न स्वतन्त्र रहने मान्यतामा आज पुग्ने कुरालाई स्वीकार गर्ने पक्षमा छैन। हामी अनुमोदन गरेको कारणले गर्दाखेरि नेपाल कुनै पनि राज्यसँग सैन्य सन्धिमा संलग्न भएको वा सुरक्षा रणनीतिमा समावेश भएको अर्थको रूपमा व्याख्या हुन्छ भने यो हामीले स्वीकार्य हुनेछ। एमसी सम्झौताको अनुमोदनले अब कुनै पनि देशसँग हामी सन्धि सम्झौता गर्ने हामी हात खुट्टा बाँधिने कुरा पनि हामीले स्वीकार्य हुनेछ। त्यो हामीले सोच्दै आएको, अहिले सोचेको हाम्रो पार्टीले र हामीले भनिरहेका छौँ, यो अनुदान रकमको रूपमा हुनुपर्दछ, वैदेशिक लगानीको रूपमा। यस अर्थमा अनुदान रकमको बारेमा फेरि एउटा कुरा छ, यो निशर्त हुनुपर्दछ भन्ने पनि कुरा आएको छ। मैले यिनीहरूलाई भने यो निशर्त भन्ने त हुँदैन है, तपाईँलाई मैले 10,000 रुपियाँ दिएँ, जानुहोस् तपाईँ चाहिँ धनगढी पुगेर आउनुहोस् भनेर भनेर दिएँ, तपाईँ धनगढी नगएर गएर कोइलाका नेतीमा गएर रक्सी खाएर चाहिँ बोतल सिधिहाल बस्नु, त्यसरी दिएको यो केही कामको पनि खर्च गरिदिएको छ।
होइन तपाईँले सुटबुट किनेर ल्याउनु भयो देखाउनु होला ठाक सुटको दिएको यो यस सन्दर्भमा के हो भने जुन उद्देश्यका निम्ति लिएको छ खर्च त्यही हुनुपर्दछ भन्ने कुरालाई अनुचित मान्न हुँदैन जुन मैले भनेको छु दिमाग खुला राखौँ आग्रह नम्बर ठिक छ अमेरिकाका कतिपय नीतिसँग हामी सहमत छौँ खास गरिकन हामी साम्राज्यवादी नीति हामी बढाउँदैनौँ औपनिवेशिक नीति हामी अस्वीकार गर्दछौँ हामी ठुलो राष्ट्रको अहङ्कारलाई स्वीकार गर्दछौँ अरू देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दै यी हाम्रो मान्यताहरू हुन् नेपाल स्वाभिमान राष्ट्र हो स्वाभिमानतामा विश्वास गर्दछ त्यसै गरी यसमा यदि ट्रान्समिसन लाइनको जाने जुन बाटो हो त्यो बाटो रुट उहाँको जग्गामा नेपालको स्वामित्व रहनुपर्दछ अरूको स्वामित्व स्वीकार छैन त्यसै गरी इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको हक सुरक्षित हुनुपर्दछ भन्ने कुरा कहिल्यै अडिट गर्ने अधिकार नेपालको सुरक्षित रहनु पर्दछ नेपालीको रोजगारी सुरक्षित रहनु पर्दछ र त्यसरी यो परियोजनाको अवधि समाप्त भइसकेपछि स्वाभाविक रूपमा यो अनन्तकालसम्म लागू हुने कुरा पनि रहँदैन यसरी त्यसको व्याख्याको अधिकारको सन्दर्भमा कुन देशको कानुन प्रिभेल गर्छ भन्ने कुराको अघि मैले भनिसकेँ नेपालको संविधानभन्दा माथि कुनै पनि हुँदैन र तर कतिपय कुराहरूले गाह्रो पनि छ यो हाम्रो देशमा एकजना मान्छेले बाटो बनाउन दिएन भने हाइवे रोकिएको हुन्छ यस्तो यो देश एउटाले करायो भने एउटा रुख देखाएर विमानस्थललाई भन्दै अनि त्यो पानीको भन्दै भनेर त्यो चाहिँ वनले गर्दै हो कि जलविद्युतले जल सु जल के भन्छ आफ्नो जलस्रोत मन्त्रालयले भन्ने हो कि कसले के खडा गरिदिन्छ दसौँ वर्षसम्म काम अगाडि बढ्ने यी कतिपय कुराहरूलाई चाहिँ पार गर्नको लागि आवश्यक पनि सोच्नुपर्ने भएको होला त्यो परियोजनालाई सम्पन्न गर्नका लागि फर्स्ट ट्र्याकमा लिएर जानका लागि यहाँ त मैले सुन्दैछु त्यो थानकोटबाट त्यो आउँदैछ सुरुङ सुरुङ भित्रबाट खनिएको छ माथि बस्ने जति सबैलाई क्षतिपूर्ति चाहियो यस्तो पनि हुन्छ यो कस्तो देश हुनु भनेपछि यस्तो यस्तो चिजहरूको सन्दर्भमा अवश्य पनि यहाँ जटिल गर्नका लागि सरकारमा डरो हुनुपर्छ र जनता पनि सचेत हुनुपर्दछ यी गलत कुरालाई विरोध गर्ने काट गर्नुपर्छ जनताको न्यायोचित मागहरू छ भने गरिबको घरि बिजोग हुँदैछ बिजोग हुँदैछ जग्गा उसले केही पनि सबै सडकमा जाने हो मान्छेहरूलाई पस्ने खाने रोजगारी प्रबन्ध गर्ने काम सरकारको हुन्छ त्यसै न्यायोचित तरिका राज्यले जिम्मेवारी पुरा गर्नुपर्छ यी सबै कुराहरूको सन्दर्भमा यो हामीले भन्यौँ यो विशुद्ध आर्थिक सहयोगको परियोजनाको रूपमा हुनुपर्ने र विदेशीहरूले उन्मुक्ति पाउने जताभावी गर्नुपर्ने कुराहरू हामीलाई स्वीकार हुन सक्दैन यी सबै कुराको सन्दर्भमा यदि हामी नयाँ ढङ्गले सोच्न सक्छौँ भने हामी क्रिटिकली अगाडि बढ्न तयार छौँ जहाँसम्म सरकार ठुलो कुरो होइन देश ठुलो कुरो हो सरकार ठुलो कुरो होइन जनता ठुलो कुरो हो सरकार ठुलो कुरो होइन देशको स्वाभिमान ठुलो कुरो हो यसर्थमा त्यो स्वाभिमानताको नीति लिएर अघि बढ्न चाहन्छौँ तर हौ पेज के छ भने सरकारबाट हटाइदेऊ प्रदेश सरकारमा मुख्यमन्त्री बनाइदेऊ त्यहाँ हामीले मौका पाउन दिनुपर्छ हामीले मौका देऊ भन्ने खालका कुरा गरेर रात रातभरि षड्यन्त्र गर्ने अनि त्यसपछि विभिन्नसँग अनेक खालका चाहिँ ब्ल्याकमेल गर्ने जुन कुराहरू छ त्यसलाई पनि विफल पार्न पनि हामी लागेको छ यस अर्थमा चाहिँ त्यत्तिकै सजिलै गरी छोडिदिउँला भनेर कसैले सोचेको छ भने त्यो चाहिँ त्यो छोडिदियो हुन्छ हामी हार होमा छन्दैनौँ कसैले भन्ने बित्तिकै त्यतिकै कुद्दैनौँ गहिरो विश्लेषण गर्छौँ आफ्नो देश र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर र समग्र हितलाई ध्यानमा राखेर अगाडि बढ्छौँ तपाईँहरू त्यो ढङ्गले आफ्नो ठाउँमा व्यापक सफल गर्नुहोस्